नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल क्लासरुममा। आज हामी साइन्सको नयाँ टपिक लिएर आएका छौँ है। प्रेसरबाट कति पढ्ने, कसरी पढ्ने र के पढ एक्जामको लागि है तयारी गर्ने। किताबमा दिएको सबै कुराहरू पनि पढेर सम्भव हुँदैन है। एक्जाम प्रिपरेसनको बेलामा चाहिँ कति, कसरी र के पढ्ने त्यो विषयमा हामी छलफल गर्छौँ। र लेख्ने कसरी, गिभ रिजन, वाइ क्वेसन आयो भने कारण कसरी लेख्ने, कस्ता कस्ता खालका क्वेसनहरू आउँछ र न्युमेरिकलका फर्मुलाहरू र फर्मुलाहरू राखेर सल्युसन कसरी गरिन्छ है। र तीनटा ल छ, हामीले प्रेसरमा पढ्नुपर्ने तीनटा लको बारेमा बुझाउँछौँ। र फर्स्टमा छ गिभ रिजन। गिभ रिजन प्रेसरबाट दुई किसिमका गिभ रिजन आउँछ। हामीलाई पहिलो P इक्वल टु एफ बाई ए मैले दुईटामा डिभाइड गरेको छु र एउटा चाहिँ P इक्वल टु एस डिजी। हामीसँग प्रेसरको दुईटा फर्मुला छ, एउटा P इक्वल टु एफ बाई ए फोर्स अपन एरिया र P इक्वल टु एस डिजी। एस भनेको हाइट, डी भनेको डेन्सिटी एन्ड जी भनेको एसेलेरेसन ड्यु टु ग्राभिटी। यो तीनटा कुरा। र यसमा पहिलो न्युमेरिकल, पहिलो कारण दिने क्वेसन, यसमा चाहिँ एरियासँग सम्बन्धित आउँछ। जस्तो हात्तीको खुट्टा जमिनमा गाडिँदैन तर बाख्राको खुट्टा चाहिँ गाडिन्छ किन, यस्तो खालको क्वेसनहरू आउँछ है। अनि सियोले घोप्छ तर प्यान अथवा धारिलो चक्कुले तरकारी काट्न सजिलो हुन्छ किन, यस्ता खालका क्वेसनहरू आयो भने यो वाला क्वेसनहरू हुन्छ है, जसमा चाहिँ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया भनेर आउँछ। यसमा किन हुन्छ भने तिनी सबै क्वेसनहरूको एन्सर चाहिँ एउटै हुन्छ। एरिया चाहिँ जहिले पनि प्रेसरको सम्बन्ध र एरियाको सम्बन्ध इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसको मतलब के त भने यदि एरिया कम ओगट्यो भने त्यहाँ चाहिँ प्रेसर धेरै पर्छ, एरिया धेरै ओगट्यो भने प्रेसर चाहिँ कम पर्छ। सपोज लिम बाख्राको खुट्टा र हात्तीको खुट्टालाई, बाख्राको खुट्टाले एरिया कम ओगट्छ, द्याट्स वाइ त्यहाँ चाप धेरै पर्छ, प्रेसर धेरै पर्छ अनि त्यसको बाख्राको खुट्टा चाहिँ जमिनमा गाडिन्छ। जस्तो ठुलो ठुलो बिल्डिङहरूको पिधहरू, फेदहरू वाइडर बनाइएको हुन्छ हैन, नदीको ड्यामहरूको पिधहरू वाइडर बनाइएको हुन्छ किन भनेर क्वेसन सोध्छ। किनभने त्यो एरिया चाक्लो बनायो भने प्रेसर चाहिँ कम पर्छ, यानि कि एरिया धेरै भयो भने प्रेसर कम पर्छ है। प्रेसरको सम्बन्ध जहिले पनि के हुन्छ, इन्भर्सली हुन्छ, P इन्भर्सली प्रोपोर्सनल टु एरिया। सो एरिया बढाइदियो भने फेरि चाप चाहिँ कम पर्छ हैन, भत्किने सम्भावना हुन्न, द्याट्स वाइ त्यसको पिधहरू चाक्लो बनाइएको हुन्छ है। एउटा न्युमेरिकल, एउटा गिभ रिजन। अर्को खालको P इक्वल टु एस डिजी। यसमा चाहिँ कस्तो क्वेसन आउन सक्छ भने जस्तो एउटा घरको 3-4 तला अथवा त्योभन्दा माथिका घरहरूमा भुइँतलामा धेरै फोर्सले पानी आउँछ, त्योभन्दा माथिल्लो तलाहरूमा भन्ने खालको क्वेसनहरू आउन सक्छ। त्यसमा चाहिँ कसरी हुन्छ भने प्रेसरको सम्बन्ध हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। P इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स हाइट और डेप्थ, गहिराई पनि भन्छ। यसमा यो डी र जी भनेको कन्स्ट्यान्ट हुन्छ है, डेन्सिटी अफ द लिक्विड है, डेन्सिटी अफ द लिक्विड कन्स्ट्यान्ट हुने भयो। जस्तो यसमा वाटरलाई लियौँ भने 1000 है र ग्राभिटी एसेलेरेसन ड्यु टु ग्राभिटी पनि कन्स्ट्यान्ट हुन्छ 9.8 अथवा 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर हामीले पढाएको छौँ। तो त्यसमा के बच्यो त, एच मात्रै बच्यो। सो P प्रोपोर्सनल टु एच गर्दाखेरि हाइट अथवा डेप्थ बढायो घटायो भने पनि प्रेसर चाहिँ घटबड हुन्छ। हाइट बढेपछि प्रेसर बढ्छ, हाइट घटेपछि प्रेसर बढ्छ है। सो माथिल्लो तलाहरूभन्दा तलको अथवा भुइँ तलामा पानी प्रेसर धेरै आउँछ किनभने त्यो हाइट धेरै हुन्छ पानीको है। सो दुई किसिमका हामीसँग कारण दिने क्वेसन आउँछ, एउटा एरियावाला र एउटा हाइटवाला, यो दुईवटा होला है। एरियावाला जस्तो बाख्राको र हात्तीको खुट्टा है, त्यसपछि गएर यो मरुभूमिमा उठहरूलाई हिँड्न सजिलो हुन्छ है। अनि त्यसपछि गएर यो जहाजहरू पानीमा डुब्दैन तर सियो पानीमा डुब्छ, फलामको किला पानीमा डुब्छ। यस्ता खालका क्वेसनहरू किन भनेर आयो भने यस्ता खालका क्वेसनहरूमा के हुन्छ भने एरिया धेरै ओगट्यो भने प्रेसर कम पर्छ, प्रेसर धेरै ओगट्यो भने एरिया कम ओगट्यो, एरिया धेरै ओगट्यो भने प्रेसर चाहिँ कम पर्छ है। सो जस्तो जहाजले एरिया धेरै ओगट्छ पानीमा, द्याट्स वाइ त्यहाँ प्रेसर कम पर्छ है। अनि किलाले चाहिँ थोरै एरिया ओगट्छ, त्यहाँ चाहिँ प्रेसर धेरै पर्ने भएको हुनाले त्यो चाहिँ डुब्छ। सो यसमा डाइरेक्ट लेख्ने प्रेसरको सम्बन्ध जहिले पनि एरियासँग अथवा चापको सम्बन्ध जहिले पनि क्षेत्रफलसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, विरुद्ध कर्मानुपातिक सम्बन्ध हुन्छ। एउटा बढ्ने बित्तिकै अर्को घट्छ, अर्को बढ्ने बित्तिकै एउटा
घट्ने हुन्छ है। द्याट्स वाइ यो चाहिँ एउटा कारण दिने क्वेसन। अर्को चाहिँ हाइट बढ्यो भने प्रेसर पनि बढ्छ, हाइट घट्यो भने प्रेसर पनि घट्छ, जस्तो मैले अघि घरको कुरा गरेँ है। त्यस्ता खालका क्वेसनहरू आयो भने यसमा दुई किसिमका गिभ रिजनवाला क्वेसन आउँछ, एउटा एरियासँग सम्बन्ध भएको, एउटा हाइटसँग सम्बन्ध भएको। यो दुईटा बाहेक अरू क्वेसनहरू आउँदैन र यसको दुईटै एन्सर जुनसुकै क्वेसन जुनसुकै जस्तोसुकै सोधोस् त्यसमा एन्सर लेख्ने तरिका एउटै हो है। प्रेसरको सम्बन्ध एरियासँग व्युत्क्रमानुपातिक र प्रेसरको सम्बन्ध हाइटसँग अथवा डेप्थसँग समानुपातिक सम्बन्ध हुन्छ, यसरी लेख्ने है। ल न्युमेरिकलमा यो F/A हामीसँग आर्किमिडिज प्रिन्सिपलमा पास्कल्स लमा चाहिँ के भनेको छ भने पिस्टनहरूको हामीलाई इक्जाम्पल दिएको छ, जस्तो हाइड्रोलिक ब्रेक, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस है। यस्ता खालका कुराहरूमा यसमा चाहिँ तिमीहरूको F1A1 = F2A2 यसमा यो न्युमेरिकल राख्दाखेरि यिनीहरूलाई राख्दाखेरि कन्फ्युजन कसरी भइन्छ भने यो F1 राखेको ठाउँमा यहाँ तिमीहरूले A2 राख्न सक्छौ है। यसमा के गर्ने भने एउटैतिर राख्ने, जस्तो हामीले F1 र A1 यो Fहरू माथि राख्यौँ, दुईटै माथि भयो, अथवा F1 A1 एउटैतिर आयो, यता F2A2 एउटैतिर आयो है। यो साइडमा हेर्ने A1 र F1 एउटैतिर छ, अथवा माथि भन, अथवा एरिया एउटैतिर छ, फोर्स एउटैतिर छ, हो यसरी मिलाएर राख्ने। तिमीहरूले यसरी पनि युज गर्न सक्छौ, यसरी पनि युज गर्न सक्छौ न्युमेरिकलमा। न्युमेरिकल चाहिँ हामी सेकेन्ड पार्टमा यसको बारेमा पढाउनेछौँ। आज चाहिँ हामी अलिकति यो यहाँ यसमा पढ्नुपर्ने लहरूको बारेमा पढ्छौँ है। लहरू फर्स्टमा पास्कल्स ल। According to Pascal's law it is stated that the pressure is equally exerted है perpendicularly। यसमा पास्कलले के भनेको छ भने एउटा बन्द कन्टेनरमा है, जुन चाहिँ क्लोज कन्टेनरमा चाहिँ एउटा ठाउँबाट प्रेसर दियो भने त्यो प्रेसर चाहिँ इक्वली ट्रान्समिट भएर जान्छ, सबैतिरबाट चारैतिरबाट इक्वली ट्रान्समिट भएर जान्छ भनेको छ है पास्कल्स लमा। हो यो यसको बेसमा भएका इन्स्ट्रुमेन्टहरू सोध्दा अथवा हाइड्रोलिक प्रेस कुन बेसमा कुनको कसको प्रिन्सिपलमा बनेको छ, हाइड्रोलिक लिफ्ट कसको प्रिन्सिपलमा बनेको छ, यो सोध्यो भने यो चाहिँ हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्ट यो चाहिँ पास्कल्स लमा बनेको छ, पास्कल्स लको आधारमा। जस्तो हाइड्रोलिक ब्रेक बाइकमा भएको होइन, बाइकमा दुई किसिमको ब्रेक हुन्छ, एउटा डिस्क ब्रेक भन्ने हुन्छ, एउटा चाहिँ हाइड्रोलिक ब्रेक भन्ने हुन्छ। हाइड्रोलिक डिस्क भनेको त्यो अगाडि चक्का लगाइएको हुन्छ, चक्कामा चाहिँ अड्केर रोकिनेवाला हो है। र हाइड्रोलिक ब्रेक भनेको त्यहाँभित्र लिक्विड हुन्छ, माथिको ह्यान्ड ब्रेक अथवा फुट ब्रेक लगाउने बित्तिकै त्यो लिक्विड चाहिँ टायरमा फैलिएर त्यो चाहिँ टायरलाई जाम गराएर रोक्न सहयोग गर्छ है। ठुलो गाडीहरूमा त्यो चाहिँ प्रयोग गरेको हुन्छ है। जस्तो हाइड्रोलिक लिफ्ट भनेको अटोमोबाइल्सहरूमा ठुला गाडीहरूलाई उठाएर माथिसम्म लिएर अनि त्यसपछि गएर त्यो त्यसको पार्ट्सहरू चेक गर्नको लागि अथवा त्यसलाई सर्भिसको लागि राख्नको लागि है यो चाहिँ युज गरिन्छ। सेकेन्ड छ आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपलमा के छ भने एउटा अब्जेक्टलाई पुरै अथवा आधा, होल्ली और पार्सियली है, यो यसमा भनेको छ फुल्ली और पार्सियली पानीमा डुबाइयो भने त्यो पानी बाहिर आउँछ, केही पोर्सन पानी बाहिर आउँछ, त्यो आएको पानीको वेट बराबर त्यो पानीले लगाएको अपथ्रस्ट इक्वल हुन्छ भनेको छ। यहाँ क्वेसनले भन्दैको स्टेटमेन्टले भनेको छ वेट अफ द डिस्प्लेसमेन्ट लिक्विड, जो अब्जेक्ट डुबाउँदाखेरि त्यो बाहिर आएको लिक्विड हुन्छ, बाहिर आएको डिस्प्लेस वाटर हुन्छ, त्यसको वेट बराबर त्यो लिक्विडले लगाएको अपथ्रस्ट, लिक्विडमा भएको फोर्स, अब्जेक्टलाई माथितिर उचाल्नको लागि जुन अपथ्रस्ट लगाउँछ, लिक्विडले प्रेसर लगाउँछ तलबाट, हो त्यो प्रेसर र डिस्प्लेस लिक्विड बाहिर आएको लिक्विड चाहिँ बराबर हुन्छ, यिनीहरू दुईटाको वेट र अपथ्रस्ट बराबर हुन्छ है। अब यसमा हाइड्रोमिटर, इलेक्ट्रोमिटर यो ल अफ फ्लोटेसनमा पनि बेस्ड बन्छ। यो दुईटा एउटै भन्न मिल्छ है, सिमिलर चाहिँ कुन केसमा सिमिलर छ म यहाँ देखाउँछु है। सो सेकेन्ड छ ल अफ फ्लोटेसन। थर्डमा ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनमा पनि त्यस्तै छ, अब्जेक्टलाई डुबाइयो भने लिक्विड मिडियममा अब्जेक्टलाई डिस्प्लेस गरियो, डुबाइयो भने त्यसले पानी बाहिर फाल्छ, केही पोर्सनमा पानी बाहिर फाल्छ अब्जेक्ट फ्लोट हुनको लागि, बग्नको लागि। हो त्यो बाहिर फालेको पानीको वेट डिस्प्लेस वाटरको लिक्विड, यो डिस्प्लेस वाटरको लिक्विड बराबर त्यो अब्जेक्टको लिक्विड, अब्जेक्टको वेट हुन्छ। यसमा चाहिँ के बनाएको थियो भने अपथ्रस्ट, डिस्प्लेस वाटर बाहिर आएको पानीको वेट बराबर अपथ्रस्ट लाग्थ्यो भने है। तिमीहरूको यो आर्किमिडिज प्रिन्सिपलमा चाहिँ ल अफ फ्लोटेसनमा के छ भने डिस्प्लेस लिक्विड बराबर
वेट अफ द फ्लोटिङ अब्जेक्ट, त्यो उत्रिरहेको अब्जेक्ट अथवा पानीमा डुबाइएको अब्जेक्टको वेट बराबर त्यसले विस्थापन गरेको पानीको वेट हुन्छ। यसमा के भयो भने अनि दुईटालाई बराबर कसरी इक्वल कसरी भन्न सकियो भने वेट अफ द डिस्प्लेसमेन्ट इक्वल टु अफ थ्रस्ट भयो। सो वेट अफ द डिस्प्लेसमेन्ट इक्वल टु डिस्प्लेस लिक्विड इक्वल टु वेट अफ द फ्लोटिङ अब्जेक्ट। सो दुईटैको वेट अफ द फ्लोटिङ अफ लिक्विड, वेट अफ द डिस्प्लेसमेन्ट लिक्विड, वेट अफ द डिस्प्लेसमेन्ट लिक्विड दुईटै राइट साइडतिर बराबर छ भने अफ थ्रस्ट इक्वल टु वेट अफ द फ्लोटिङ अब्जेक्ट गर्न सकियो है। सो त्यो कारण यिनीहरूलाई नियर बाई लिन सकिन्छ है। यसमा चाहिँ के भनेको छ भने अब्जेक्टले डिस्प्लेस गरेको लिक्विड जुन हुन्छ त्यो बराबरको पानीको अफ थ्रस्ट अथवा लिक्विडको अफ थ्रस्ट हुन्छ। फ्लोटिङमा चाहिँ के भनेको छ भने अब्जेक्ट जुन पानीमा डुबाइएको अब्जेक्ट हुन्छ, डिस्प्लेस गरिएको अब्जेक्ट हुन्छ, लिक्विडमा डिस्प्लेस गरिएको अब्जेक्ट, त्यसको वेट बराबर त्यसले पानी विस्थापित गर्छ है। त्यसको वेट बराबर त्यसले पानी बाहिर फाल्ने काम गर्छ अब्जेक्ट डुब्नको लागि है। सो जस्तो यसको बेसमा बनेका यिनीहरूलाई पनि लेख्न मिल्छ है, हाइड्रोमिटर, ल्याक्टोमिटर, देन आफ्टर सेफ बोर्ड है, जस्तो पानी जहाजहरू तिनीहरूले आफ्नो वेट बराबरको पानी डिस्प्लेस गर्छ है, यताउति गर्छ अनि तिनीहरू बग्न सजिलो हुन्छ। यो चाहिँ भयो है। यो तीनटा ल है, न्युमेरिकल हामी अर्को पार्टमा गर्छौँ र गिभ रिजन। गिभ रिजन लेख्दाखेरि ख्याल गर्ने हामीसँग दुईटा किसिमको मात्रै गिभ रिजन आउँछ, त्यसमा कुनै पनि दियोस् है, यसमा दुईटा खालका मात्रै, एउटा चाहिँ एरियासँग सम्बन्धित, एउटा चाहिँ हाइटसँग सम्बन्धित गिभ रिजनहरू आउने गर्छ, कारण दिने आउने गर्छ। यसमा चाहिँ लेख्दाखेरि एरियासँग रिलेटेड छ भने एरिया चाहिँ लेख्ने, हाइटसँग रिलेटेड छ भने हाइटसँग रिलेटेड लेख्ने। हाइटसँग रिलेटेड त्यो उचाइवाला दिएकोवाला चाहिँ उचाइवाला दिन्छ, यो प्राय कमै सोधेको हुन्छ। एरियासँग रिलेटेड क्वेसनहरू सोधेको हुन्छ है। एरियासँग रिलेटेडहरू जस्तो धारिलो चक्कुले काट्न सजिलो हुन्छ, किनभने धारिलो चक्कुले एरिया कम ओगट्छ, एरिया कम ओगट्ने बित्तिकै प्रेसर धेरै पर्छ है। सो इट कभर मोर एरिया, इट कभर लेस एरिया है। सो एरिया इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर अथवा प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। सो यसले काट्न सजिलो हुन्छ, इट इज इजियर टु कट आउट द भेजिटेबल्स है, तरकारीहरू काट्न सजिलो हुन्छ। सो द्याट्स वाइ धारिलो चक्कुले तरकारी काट्न सजिलो हुन्छ, यसरी लेख्ने है। अनि यो हाइटसँगको सम्बन्ध त उचाइसँग भइ नै हाल्यो है। ल यस सम्बन्धीका केही अप्ठ्यारा क्वेसनहरू छ भने हामीलाई कमेन्ट गर्नु होला। न्युमेरिकल चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ, अर्को नेक्स्ट पार्ट आउनेछ है प्रेसरको। ओके, थ्याङ्क्स फर वाचिङ।